नमस्कार सबैलाई, यहाँ सबैलाई स्वागत छ नेपाल योग होम युट्युब च्यानलमा। आज म सफलताको केही गुप्त रहस्य यहाँलाई दिँदैछु। सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण एक मात्र उपाय भनेको स्पष्टता र त्यसमा दृढता। स्पष्ट भिजन, स्पष्ट गोल, स्पष्ट उद्देश्य र त्यसमा दृढता, त्यसमा लागिरहनु लागिरहनु लागिरहनु, आफ्नो सम्पूर्ण एफोर्ट त्यसमै लगाउनु, ताकि त्यसको प्राप्ति नगरेसम्म त्यसमा हराएको थाहै नहोस्। त्यसरी लाग्नु, उद्देश्य यस्तो बनाउनु र आफूलाई यसरी त्यसमा लगाउनु कि आफ्ना सम्पूर्ण कुराहरू विलय होस्, त्यसमै एक होस्, एकाकार होस्। हामी उद्देश्य क्लियर नभएसम्म धेरै कुराहरूले सानातिना कुराहरूले डिस्टर्ब गरिरहन्छ। कसैले कतै जाउँ भन्छ, फेरि हामी त्यता जान्छौँ। कसैले यो गर भन्छ, फेरि हामी त्यो गर्छौँ। जब हाम्रो उद्देश्य हुन्छ, हामी त्यसमा मात्रै बग्छौँ। कसरी मान्छे सामान्य ज्ञानेन्द्रियको दासी हुन्छ, आफ्नो उद्देश्यलाई कसरी भुल्छ? म यहाँहरूलाई एउटा सानो स्टोरी प्रस्तुत गर्छु। एकजना सन्त थियो, उसले सम्पूर्ण घरबार त्याग गरेर जङ्गलमा एकान्तमा गएर गुफामा ध्यान गरिरहेको थियो। वर्षौँसम्म ध्यान गरिरहेको थियो। ऊ करिब करिब उसको उद्देश्यको नजिक थियो, समाधिको नजिक थियो, मुक्तिको नजिक थियो। त्यसै क्रममा एकजना धनाढ्य मान्छे पुग्छन् र उनलाई प्रस्ताव गर्छन्, ओहो सन्त हजुर, कस्तो ध्यानी हुनुहुन्छ, कस्तो ज्ञानी हुनुहुन्छ, म तपाईँलाई केही उपहार प्रस्तुत गर्न चाहन्छु। सन्तले भन्छन्, मलाई केही चाहिँदैन, मलाई केही उपहार चाहिँदैन। तैपनि उक्त व्यक्तिले उनीसँग अनुरोध गर्छन्, म एकदम प्रसन्न हुनेछु केही हजुरलाई दिन पाएँ भने। अनि सन्तले त्यसलाई स्वीकार गर्छन् र उक्त धनाढ्य व्यक्तिले सन्तलाई केही लगाउने कपडा र कम्मलहरू दान गर्छन्। परिस्थिति सहज थियो, केही दिन बित्छ, सन्तको कम्मललाई मुसाले काट्छ। जब मुसाले काट्छ, सन्तमा कपडाप्रतिको आसक्ति बढ्छ, मोह बढ्छ, ओहो यस्तो कपडा काटिदियो, कम्मल काटिदियो, अब मैले यसलाई जोगाउनलाई एउटा बिरालो ल्याउनै पर्छ। सन्तले बिरालो ल्याउँछन्। जब बिरालो ल्याउँछन्, बिरालोलाई केही खुवाउनु पर्ने हुन्छ र बिरालोलाई खुवाउनको लागि बिरालो कराइरहन्छ। बिरालोको त्यो पीडा देखेर सन्तले एउटा गाई पाल्ने निश्चय गर्छ र गाई ल्याउँछन्। जब गाई ल्याउँछन्, गाईबाट दुध दुहेर बिरालोलाई हरेक दिन खुवाउँछन्। तर उनले बिस्तारै आफूलाई रियलाइज गर्छन्, ओहो यो गाईको स्याहार गर्नु, सम्हार गर्नु, चराउनु, घाँस काट्नु, यसले त मेरो सम्पूर्ण साधना गर्ने समय सिद्ध्याइदियो। अब मलाई कोही यस्तो मान्छे चाहिन्छ, यो गाईलाई चाहिँ संरक्षण गरोस्, ताकि म लामो समय ध्यान गर्न सकु। अनि त्यसै क्रममा एकजना महिलासँग भेट हुन्छ र महिलाले गाईलाई स्याहार सम्हार गर्छिन्। जब स्याहार सम्हार गर्छिन्, उनीहरू नजिक हुन्छन्, हिमचिम हुन्छन्, गर्दा गर्दै एक आपसमा प्रेम सम्बन्ध बस्छ र गर्दा गर्दा पुत्र प्राप्ति हुन्छ। अब सन्तले त्यो जङ्गलमा नै आफ्नो संसारलाई चाहिँ निर्मित गर्छ। ऊ सम्पूर्ण गृहस्थी त्याग गरेर आए ध्यानको लागि, ज्ञानको लागि, मुक्तिको लागि। अब के भयो, उसको बच्चा भयो, श्रीमती भयो, गाई भयो, बिरालो भयो। अब त्यस्तो कुरामा ऊ चाहिँ व्यस्त हुन थाल्यो र आफ्नो उद्देश्यलाई बिर्सियो, आफ्नो सम्पूर्ण उद्देश्यलाई बिर्सियो, सन्यास जीवनलाई बिर्सियो, आफू के को लागि जङ्गलमा बसेको बिर्सियो। हेर्नुहोस् त,
जब तपाईँमा दृढता हुँदैन, सानो सानो कुराले तपाईँलाई डाइभर्ट गरिदिन्छ। सामान्य कम्मलबाट उसलाई गृहस्थी जीवनमा ल्यायो, हेर्नुहोस् त, कम्मलको मोहबाट, कुनै वस्तुको जोडको मोहबाट उसलाई सामान्य गृहस्थी जीवनमा छोरा छोरी श्रीमती गाई र बिस्तारै उसले उनीहरूलाई बस्नको लागि संरक्षणको लागि घर पनि बनाउनु पऱ्यो, गर्दा ऊ सामान्य गृहस्थी भयो, उसले आफ्नो उद्देश्य नै भुल्यो। त्यस्तै गरी तपाईँ कहीँ कतै आफ्नो उद्देश्यलाई यसै गरी भुल्दै त हुनुहुन्न। यदि भुल्दै हुनुहुन्छ भने आफ्नो डायरीमा आफ्नो उद्देश्यलाई लेख्ने गर्नुहोस्। स्पष्ट उद्देश्य र त्यसमा दृढता, यही हो तपाईँको सफलताको राज। तपाईँ सफल बन्न चाहनुहुन्छ भने स्पष्ट उद्देश्य र त्यसमा दृढता, यही हो सफलताको राज। यसलाई फलो गर्नुहोस्, यसलाई पछ्याउनुहोस् र सफलता प्राप्त गर्नुहोस्।